हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज अत्यन्त एउटा चाहिँ तमुदी नेपालको एउटा इतिहासमा ठुलो एउटा मैले अवसर प्राप्त गरेको महसुस गरेको छु। अवसर मात्रै होइन, चुनौती पनि यो चाहिँ हामीसँग छ। एकातिर चाहिँ हामी अहिले जुन खालको एउटा कोभिड-19 को यो कहर छ, यो बिचमा संस्थाको आफ्नो संस्थागत जीवनकालमा गर्नुपर्ने यो विधि अन्तर्गत चाहिँ अहिले हामी साधारण सभा र महाधिवेशनमा हामी उपस्थित छौँ र जुन खालको जिम्मेवारी मलाई अहिले प्राप्त भएको छ, यो जिम्मेवारी अघि नै मलाई बधाई ज्ञापन गर्ने बेलामा, मलाई ठेटा ओढाउने बेलामा, खादा लगाउने बेलामा आदरणीय दिदी कर्मा दिदीले मलाई यो विधान र यो कलम चाहिँ हस्तान्तरण गर्ने बेलामा उहाँले एक दुई शब्द भन्नुभएको छ, त्यो तपाईँले सुन्नु भएको छैन। र उहाँले भनेको त्यो शब्द मेरो लागि गुरु मन्त्र हो। त्यो गुरु मन्त्र सम्झेर मलाई कानमा गुरु मन्त्र फुक्दिनु भएको छ। त्यो गुरु मन्त्र लिएर म तमुहरूलाई एकताबद्ध बनाएर तमुहरूको हितको निम्ति सबैलाई चाहिँ एकीकार बनाएर अगाडि बढ्ने मैले प्रण गर्दछु। यो हाम्रो चाहिँ प्रतिबद्धता हो। र अघि दिदीले आफूले यो चाहिँ बोल्ने क्रममा भन्नुभएको छ, त्यो अत्यन्तै हाम्रो लागि अत्यन्तै एउटा मार्गदर्शक पनि बनेको छ। बाटो बिराउने छैन भनेर चाहिँ दिदीले भन्नुभएको छ। अवश्य पनि हामी बाटो खन्नको लागि चाहिँ यो समाजमा हिँडिरहेका छौँ, बाटो बनाउनको लागि यो समाजमा हिँडिरहेका छौँ। तमुहरूलाई असल मार्गमा हिँडाउन, एउटै मार्गमा हिँडाउन अब चाहिँ गोरेटोमा होइन, मूल बाटोमा तमुहरू जानुपर्छ। राज्य सत्ताको, राज्यको निकायमा पनि तमुहरू पुग्नुपर्छ। हरेक ठाउँमा प्रतिनिधित्व गर्ने त्यो हैसियत र पहुँच बनाउनुपर्छ। अब विभेदमा पारिएर रुएर बस्ने होइन। अब बाटो बिराउने होइन, बाटो खनेर अघि बढाउने, कसैलाई पिराउने होइन, सबैलाई हातेमालो गरेर चाहिँ अगाडि बढ्ने, यो खालको एउटा सोचका साथ अबको यो चाहिँ हाम्रो कार्य समिति पदाधिकारीहरू चाहिँ अघि बढ्ने म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। र अबको कार्य समिति हामी टिम स्पिरिटका साथ, टिमका साथ चाहिँ अघि बढ्ने हामीले त्यो प्रण पनि हिजो हामी छलफल गरेका थियौँ। त्यो प्रण हामीले गरेका छौँ। अब हामी जे गर्छौँ सल्लाहका अनुसार गर्छौँ। हामी जे गर्छौँ सबैको सुझाव सङ्कलन गरेर गर्छौँ। हामी जे गर्छौँ त्यो तमुको हितको निम्ति गर्छौँ। हामी जे गर्छौँ तमु समुदायलाई उठाउनको निम्ति गर्छौँ। हामी जे गर्छौँ यो मुलुकलाई समृद्ध बनाउनको निम्ति सबैलाई हातेमालो गरेर यो ठाउँबाट, यो क्षेत्रबाट तमुदीले अगुवाई गरेर समृद्ध समाज, समृद्ध नेपाल बनाउनको निम्ति हाम्रो त्यो मार्ग चाहिँ अगाडि बढ्नेछ। र मलाई दिदीले प्रदान गर्नुभएको छ तमुदी नेपाल को विधान 2051 र अहिले चाहिँ यो चाहिँ 7औं र 8औं यो संशोधन पनि भइसकेको छ। अब चाहिँ 9औं संशोधनको निम्ति पनि अघि नै प्रस्ताव एउटा मस्यौदा चाहिँ करिब करिब पारित पनि भइसकेको छ। र हामी हिँड्ने बाटो भनेको यही विधान हो। यो विधान अनुसार हामी हिँड्नेछौँ। विधानलाई कहीँ कतै हामीले अपमान गर्ने छैनौँ। यो विधान अनुसार हामी आफ्नो मार्गलाई चाहिँ प्रशस्त गर्दै जानेछौँ। र 1 वर्षसम्म यो अभ्यास गर्दाखेरि विधानमा कहीँ कतै कमी कमजोरी रह्यो भने अर्को वर्ष फेरि सच्याएर मूल मार्गमा कसरी हिँड्न सकिन्छ, हामीले यो गोरेटो होइन अब मूल बाटोलाई कसरी रोज्ने, कसरी सबै तमुहरूलाई एकाकार बनाएर हिँड्ने, त्यो खालको ध्येय र उद्देश्यका साथ तमुदी नेपालले यो चाहिँ यो कार्य समितिले यो प्रण गर्दछ। किनभने 2042 साल जेठ 5 गते स्थापना भएको तमुदी नेपाल, अत्यन्तै कठिन बेलामा स्थापना भएको तमुदी नेपाल, समस्याको बिचमा स्थापना भएको तमुदी नेपाल, त्यो बेलाको आवश्यकताले स्थापना भएको तमुदी नेपाल र सबै तमुहरूको हितको निम्ति चाहिँ लुकी त्यो बेलामा पञ्चायत कालमा सङ्घ संस्था खोल्ने त्यो चाहिँ छुट थिएन। तर पनि दिदीहरूले, हाम्रो संस्थापकहरूले शान्तिवन बाटिकामा लुकी चाहिँ स्थापना गरेको यो संस्था हो। यो संस्थाको त्यो चाहिँ महत्त्वलाई, त्यो इतिहासलाई कहिले पुर्याइदिन हाम्रो कार्य समिति, हाम्रो चाहिँ पदाधिकारी र आगामी दिनमा पनि तमुहरूले कहीँ कतै कालो दाग लाग्ने त्यो दिन आउने छैन। सधैँ हँसिलो भएर अघि बढ्ने छ। यो चाहिँ यसको निम्ति म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हामी सबैलाई थाहा छ, बच्चा जन्मँदाखेरि रुन्छ, पीडा हुन्छ, रुन्छ। हिजो 42 सालमा त्यो बेला पीडा थियो, त्यो बेलामा रुने कराउने बेला थियो, त्यो खालको अवस्था थियो। तर अब 36 वर्ष पुगिसक्यो, अब रुने होइन। अब हामी त आफ्नो अधिकार, आफ्नो चाहिँ जुन खालको सामुदायिक अधिकार, पहिचानको अधिकार,
र हामी समुदायले पाउनुपर्ने यो सबै कुराको पहुँच दायित्व के पाउनुपर्ने त्यो चाहिँ राज्यसँग अब त रोएर होइन, अब हामी चाहिँ हातेमालो गरेर हुँदैन भनेर दबाब दिएर हुँदैन भने अझै पनि हामीले आफ्नो भूमिका चाहिँ एउटा चाहिँ दबाबमूलक भूमिकालाई अगाडि लगेर हामीले यो राज्यसँग हाम्रो समुदायले अधिकार पाउने बाटोमा चाहिँ हामी अघि लाग्छौँ भन्ने मैले त्यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अर्को पाटो भनेको सबैले हामीले भनिरहेका छौँ, तमुहरू एक हुनुपर्छ। एक हुनको लागि तमुदी नेपाल गठन भएको, तमुदी नेपालबाटै चाहिँ जुन खालको एउटा देशैभरि सङ्गठन बनाउने त्यो एउटा सोचका साथ चाहिँ हामीले तत्कालीन तमुदीले जुन खालको एउटा चाहिँ प्रारूप बनायो, त्यो प्रारूप चाहिँ पछि चाहिँ विभिन्न कालखण्डमा विभिन्न सङ्घ संस्था पनि बन्दै त्यो विकास हुने अवस्था आछ। तर अबको अवस्था भनेको केवल पोखरा कास्की नेपालमा मात्र होइन, विश्वमा रहेका हरेक ठाउँमा रहेका तमु सङ्घ संस्थाहरूलाई एकताबद्ध बनाएर चाहिँ अगाडि बढ्यो। त्यो एकताबद्ध बनाउने अभियानमा हामी सबैभन्दा पुरानो सामाजिक संस्थाको हैसियतले हामी चाहिँ अगाडि बढ्छौँ। हामी यो मार्गमा अगाडि बढ्छौँ र हाम्रो संस्थाको यो गरिमालाई कहिल्यै पनि हामी ओझेलमा पर्न दिँदैनौँ। यो प्रतिबद्धता पनि म यहाँहरू समक्ष सबै समक्ष म जाहेर गर्न चाहन्छु। र अर्को कुरा भने के भने 1 वर्षभित्र हामी यो एकताको अभियान पनि सँगै लान्छौँ। सङ्गठन विस्तारलाई हिजो हामीलाई आक्षेप छ कास्कीमा मात्रै, यो वरिपरि मात्रै भने जुन खालको आक्षेप छ, अब केवल तमुदी नेपाल कास्की मात्रै होइन, अब पूर्व पश्चिम उत्तर दक्षिण र भूगोल, यो विश्वको भूगोलको हरेक कुनामा जहाँ तमु पुगेका छन् त्यहाँ तमुदी, तमु समाज, तमु सङ्घ संस्था गठन गरेका छन्। ती सबैसँग चाहिँ हातेमालो गरेर सहकार्य गरेर पहिलो चरणमा सहकार्य, दोस्रो चरणमा एकताबद्ध भएर हामीले चाहिँ विश्वभरिको तमुहरूलाई एकताबद्ध गर्ने अभियानमा यो मातृ संस्था चाहिँ लाग्नुपर्छ भन्ने कुरालाई म फेरि पनि जोड्न चाहन्छु। र यो एकतासँगै अब कम्तीमा यो हाम्रो चाहिँ तमुवान प्रदेश, यो चाहिँ गण्डक क्षेत्रभित्र, यो हाम्रो जिल्लाहरूमा अब 1 वर्षभित्र हामीले आफ्नो जिल्लाको यो चाहिँ सङ्गठन विस्तार र यो पोखरा वरिपरि रहेका समाजहरू धेरै आबद्ध भएका छैनन्, उहाँहरूलाई आबद्ध गराएर चाहिँ अगाडि बढाएर चाहिँ हामी जाने चाहिँ एउटा कोसिस गर्छौँ, पहल गर्छौँ। एकतामा बल छ, एकतामा शक्ति छ, एकतामा हाम्रो अधिकार छ, हाम्रो पहुँच पुग्छ। त्यो हिसाबले एकता सबैभन्दा ठुलो कुरा हो भन्ने कुरालाई म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। हामीले म कहिले पनि भन्दैनौँ, यो हामी आदिवासी जनजातिको विशेषता हो। हामी भन्छौँ, हामी, अरूले हेर्नुहोस् म भन्छन्, तर हामी तमुहरू आदिवासीहरूले हामी भन्छौँ। त्यो हामी भएकै कारणले हामीले समाज गठन गरेका हौँ, हामी भएकै कारणले हामी सङ्गठित भएका हौँ। र किन चाहिँ हामीहरू कोही यता फर्कने कोही उता फर्कने, हामी एउटै मूलधारमा जाने हो। त्यो हुनाले संस्थाको विभिन्न प्रकृतिहरू हुन्छन्। कोही पेताल उताको निम्ति चाहिँ हाम्रो तमु पेलु सङ्घ चाहिँ अगाडि बढिरहेको छ। बौद्ध दर्शनको लागि चाहिँ होइन, बौद्धहरूको सदन लगायत विभिन्न सङ्घ संस्थाहरू अगाडि बढिराख्नु भएको छ र सामाजिक क्षेत्रमा तमुदी लगायतका संस्थाहरू चाहिँ अघि बढिरहेको अवस्थामा हामी सबै सहकार्य गरेर अगाडि बढ्छौँ। कोही चाहिँ विभेदमा परेको, कोही ठुलो सानो, कोही होला हेचा, यस्तो खालको चाहिँ अवस्था चाहिँ हामीले कहिले पनि महसुस गर्न नपाओस्। हामी समान छौँ, समान रूपबाट अगाडि बढ्छौँ, सबैसँग सहकार्य गरेर अगाडि बढ्छौँ र एकतालाई चाहिँ हामीले फेरि पनि जोड दिने एउटा प्रण चाहिँ हामी हिजो छलफल गरेर पनि एउटा साझा एउटा चाहिँ रोड म्यापको एउटा चाहिँ अवधारणा चाहिँ हामीले बनाएको कुरा यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र दुईटा कुरा चाहिँ हामी रिजर्भेसनमा बस्छौँ। एउटा धार्मिक कुरामा हामी सामाजिक संस्था हो, तमुदी नेपाल सामाजिक संस्था हो। त्यो हुनाले हामी धार्मिक कुरामा हामीले चाहिँ यो धर्म ऊ धर्म भन्न हामीलाई अहिले चाहिँ यो सामाजिक संस्थालाई मिल्दैन। त्यो मानेमा हामी धर्मनिरपेक्ष यो मुलुकमा हामीले त्यसलाई चाहिँ एउटा रिजर्भेसनमा हामी बस्नुपर्दछ भन्ने हाम्रो मान्यता, साझा मान्यता हामीले हिजो बनाएका छौँ। हामी बौन मान्नुपर्छ, बुद्ध मान्नुपर्छ, अरू मान्नुपर्छ भनेर सामाजिक संस्थाले त्यो अभियान गरेर चाहिँ हामी गयौँ भने सामाजिक संस्था फेरि पनि विभाजित र यतामुख र उतामुख हुने अवस्था आउँछ। त्यसैले हामी सबैसँग समदूरी राख्छौँ। र अर्को कुरा चाहिँ हाम्रो रिजर्भेसन केमा हुन्छ भने राजनीतिक दलसँग हाम्रो रिजर्भेसन हुन्छ। तमुदी नेपालभित्र राजनीति पार्टीले राजनीतिक यो दलीय राजनीति गर्न पाइँदैन। समुदायको निम्ति, समुदायको हितको निम्ति हामी चाहिँ सबै एकताबद्ध भएर चाहिँ राज्यसँग माग्ने हो। यहाँभित्र आएर चाहिँ राजनीतिक पार्टीको राजनीति गर्न पाइँदैन। यो कुरामा हामी रिजर्भ, हामी चाहिँ यो चाहिँ
ओपनली आएका छौँ। यो कुरालाई चाहिँ हामीले व्यवहारमा चाहिँ देखाउनुपर्छ र राजनीतिक क्षेत्रमा रहेका हाम्रो तमुहरूलाई तमुदी नेपाल लगायत हाम्रो सङ्घ संस्थाले पछाडिबाट सहयोग गर्ने हो। शैक्षिक क्षेत्रमा रहेकालाई पछाडिबाट सहयोग गर्ने हो होइन, व्यावसायिक क्षेत्रमा रहेका तमुहरूलाई पछाडिबाट सपोर्ट गर्ने हो। तर यहीँभित्र आएर तपाईँले व्यापार गर्न थाल्नुभयो, यहीँभित्र आएर तपाईँले चाहिँ राजनीति गर्न थाल्नुभयो भने यो संस्थाहरू छिन्न भिन्न हुन्छ। तर दुःख लाग्छ अहिलेको निर्वाचनको सन्दर्भमा यो खालको एउटा चाहिँ केही सङ्केत देखिएको थियो, तर त्यो चाहिँ समाधान भएर गएको छ। आगामी दिनमा पनि हाम्रो तमुदीमा मात्रै होइन, गुरुङ सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, हाम्रो सङ्घ संस्थाभित्र यो खालको चलखेल नहोस्। समुदायको हितको निम्ति सामूहिकता गरौँ, तर पार्टी राजनीति यहाँभित्र लगेर लथालिङ्ग र भत्ताभुङ्ग गर्ने कसैले त्यो अधिकार छैन। त्यो खालको कुचेष्टा कहीँ पनि नगरोस्, यो चाहिँ म चेतावनी पनि हाम्रो तर्फबाट चाहिँ हामी दिन चाहन्छौँ। र अर्को कुरा हाम्रो निर्माणको भौतिक निर्माणको कुरामा चाहिँ हाम्रो 3 वर्ष एक खालको 3 वर्ष योजना अघि नै हाम्रो महासचिव दाइले भावी योजनामा प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो यता 4-5 कोठाको पहिला चाहिँ अस्थायी र किचन कोठा चाहिँ बन्ने हामीले त्यो प्लान गरेका छौँ। अर्को चाहिँ हामीले यो सटर, यहाँ चाहिँ सटर तल सटर अन्डरग्राउन्ड सटर र त्यो माथि चाहिँ तमु भाषा कक्षा होइन, यसरी नै तालिम कोठाहरू, अतिथि आउँदा बस्ने चाहिँ गेस्ट रुम लगायतको यो खालको एउटा योजना पनि दोस्रो चरणमा। र अर्को चाहिँ हाम्रो टेबलमा डिपिआर बनेर बसिसकेको छ मन्त्रालयमा। यहाँ चाहिँ बहुद्देशीय यो चाहिँ तमुदी बहुद्देशीय भवन छ। त्यो भवन निर्माणलाई चाहिँ सम्पन्न गर्नको निम्ति हाम्रो पहल हुनेछ। त्यसको निम्ति हामी तदारुकताका साथ चाहिँ लाग्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ। र अर्को कुरा यहाँहरूलाई अघि हाम्रो कोषाध्यक्षज्यूले विवरण सुनाउनु भयो, कति लाख भन्ने, यो सबै यो चाहिँ अक्षय कोषहरू हो, यो हामीले चलाउन मिल्दैन। जति ब्याज आएको छ, जे शीर्षकमा काम गर भनेर चाहिँ त्यो चाहिँ विनियम बनाइएको छ, त्यसैमा हामीले खर्च गर्ने। तर तमुदी सञ्चालनको निम्ति कोष चाहिँ अत्यन्तै न्यून छ। कार्यक्रम गर्दाखेरि पनि कसरी कार्यक्रम गर्ने भन्ने खालको त्यो खालको अवस्था छ। त्यसैले अबको 1 वर्षभित्र हामीले यो सङ्कल्प गरेका छौँ कि हामीले करिब 1 करोडको हाराहारी अबको यो पदाधिकारी र कार्य समितिले विभिन्न योजना बनाएर तमुदी सञ्चालनको निम्ति 1 करोड कोष चाहिँ कम्तीमा पुर्याउने, यो चाहिँ हामीले एउटा चाहिँ केही चाहिँ यो आधारभूत एउटा चाहिँ रूपरेखा पनि बनाएको कुरालाई चाहिँ म यहाँलाई अवगत गराउन चाहन्छु। र आगामी दिनमा हामीले युवा, विद्यार्थी, बालबालिका, आमा समिति, महिला समिति, यसरी नै लगायत अहिलेसम्म हाम्रो अभ्यास नभएको भूपू सैनिकको पनि विभाग बनाएर हामीले भूपूहरूको यो आत्मगौरवको निम्ति पनि हामीले विभिन्न कार्यक्रम गर्ने त्यो खालको सोच पनि हाम्रो रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँलाई थाहा छ नेपाल सरकारले वृद्ध भत्ता कटौतीको कुरा पूर्व सैनिकहरूको त्यो चाहिँ घोर अपमान र हामीमाथि चाहिँ विभेदको कुरा हो। यस्ता कुराहरूमा हामी सामूहिक रूपबाट बोल्ने हो। हाम्रो समूहको माथि चाहिँ जुन खालको विभेदको कुराहरू उठेको छ, यस्ता विषयमा चाहिँ हामी सामूहिक रूपबाट चाहिँ बोल्न आवश्यक छ भन्ने हामीले ठानेका छौँ। र अर्को कुरा चाहिँ हामीले के खालको सङ्कल्प पनि गरेका छौँ भने अब हाम्रो चेतना जागरण पनि अगाडि बढाउनु पर्छ भनेर सबै समाजमा सबै चाहिँ क्षेत्र भेगमा मिलाएर हाम्रो संस्था आवश्यक किन, संस्थाको उद्देश्य के हो, संस्था सञ्चालन गर्ने कसरी हो, क्षेत्रीय समाजले चाहिँ के गर्न सक्छ, तमुदी र क्षेत्रीय समाजको सम्बन्ध के हो, र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ सङ्गठित भएको तमुहरू बिचमा हामी कसरी एकीकृत भएर के गर्न सक्छौँ, र राज्यसँग चाहिँ वडादेखि महानगरदेखि प्रदेशदेखि सङ्घीय सरकारसँग हामीले कसरी पहुँच पुर्याउन सक्छौँ, यो लगायतको हरेक कुरामा चाहिँ हाम्रो तालिम र एउटा चाहिँ यो चाहिँ हरेक यो अभियानहरू हामीले सञ्चालन गर्ने यो चाहिँ एक खालको सङ्कल्प पनि म यहाँहरू बिचमा राख्न चाहन्छु। र आगामी दिनमा हामी अब चाहिँ म धेरै बोल्ने भन्दा पनि पहिला गर्ने अनि बोल्ने त्यो खालको स्वभावको मान्छे पनि हुँ होइन। र किनभने यो नेतृत्वमा अहिले किन चाहिँ आउनुपर्ने अवस्था पनि भयो भने हिजोको निरन्तरता, हिजोको क्रियाशीलता, समयको आवश्यकता र परिस्थितिको कारणले पनि अब चाहिँ नेतृत्व गर्नुपर्छ है भन्ने त्यो खालको एउटा पृष्ठभूमि को कारणले पनि म तमुदी नेपाल जस्तो यस्तो गर्विलो संस्थामा चाहिँ अहिले अध्यक्षको हैसियतमा यो खालको भर्खरै शपथ ग्रहण गर्ने यो अवसर पाएको छु। यो अवसर पाउँदाखेरि हामी
म के भन्न चाहन्छु भने सधैँ आदरणीय दिदी कर्मा दिदीलाई हाम्रो शिरमाथि राखेर अग्रजहरूलाई हामीले चाहिँ सम्मान गरेर उहाँहरूको सल्लाह सुझाव लिएर र सबै क्षेत्रीय अध्यक्ष सबै चाहिँ सङ्घ संस्थासँग हातेमालो र सहकार्य गरेर हामी अघि बढ्छौँ। हामी लोकतान्त्रिक अभ्यास पनि गर्छौँ र यो संस्थालाई चाहिँ प्रविधि मैत्री बनाएर सबैलाई चाहिँ एउटा लोकतान्त्रिक अभ्यासमा र सबै चाहिँ एउटा खुलापनमा हामी अहिलेको विश्वसँग चाहिँ अगाडि बढ्ने त्यो खालको एउटा प्रविधिसँग चाहिँ अगाडि बढ्ने त्यो हैसियत पनि बनाउनको निम्ति हामीले पहल गर्ने कुरा पनि यहाँहरू समक्ष चाहिँ म राख्न चाहन्छु। यसरी नै म के आग्रह गर्न चाहन्छु भनेदेखि अबको तमुनी मात्रै होइन तमु समाजहरू क्षेत्रीय समाजहरू अब केवल चाहिँ यो सुनिने मात्रै होइन, बोलिने मात्रै होइन, लेखिने र देखिने मात्रै होइन, गर्ने, काम गर्ने, इमान्दारीपूर्वक गर्ने, अनुशासितपूर्वक गर्ने र परिणाम दिने गरी गर्ने र अरूको तुलनामा उदाहरणीय बन्ने गरी हामीले काम गर्नुपर्छ भन्ने हिसाबसँग चाहिँ हामीले अब यो सबै चाहिँ सल्लाह सुझाव सबै लिएर अघि बढ्छौँ र यो सल्लाह सुझावको क्रममा हामीले सबैभन्दा पहिला हाम्रो संस्थापकज्यूहरूसँग पहिलो चरणमा हामीले छलफल गरेर अगाडि बढ्ने हामीले त्यो खालको छलफल गरेका छौँ। त्यस पछाडि हाम्रो सल्लाहकारज्यूहरू, हाम्रो संरक्षकज्यूहरू र हाम्रो क्षेत्रीय अध्यक्षज्यूहरू, हाम्रो शुभचिन्तक सहयोगीहरू सबैसँग चाहिँ हामी बसेर बृहत छलफल गरेर एउटा चाहिँ मास्टर प्लान नै गरेर 3 वर्षे कार्ययोजना बनाएर हामीले चाहिँ कुन महिनामा के गर्ने, कुन समयमा के गर्ने, कुन कुरामा चाहिँ होइन हामीले कार्यक्रम गर्दा प्रभावकारी होला त्यो कुरालाई चाहिँ अगाडि बढाउन हामी चाहिँ अलिकति जोड दिने प्रयत्नमा लाग्नेछौँ भन्ने कुरा पनि प्रतिबद्धता गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामी तमुहरू अत्यन्तै शिक्षामा होइन, यो शिक्षामा धेरै कुरा चाहिँ शिक्षामा पछि परेका कारणले, शिक्षामा हामीले जोड नदिएको कारणले शिक्षा हाम्रो संस्कृति होइन कि भन्ने त्यो खालको एउटा अहिलेसम्मको व्यवहार भएको हुनाले तमुहरू धेरै पछि परेको छ र तमु अघि बढ्नको निम्ति शिक्षालाई चाहिँ विशेष प्राथमिकता दिएर शिक्षा सम्बन्धी चाहिँ कार्यक्रमहरू लोकसेवा आयोग मार्फत चाहिँ हामीले कसरी त्यो राज्यको विभिन्न निकायमा प्रवेश गर्न सक्छौँ हामी भन्ने यो चाहिँ तालिम गत वर्षदेखि सुरु भएको छ। यसलाई निरन्तरता दिएर हामी अघि बढ्छौँ भनेदेखि हामी तमुदी नेपाल चौतर्फी ढङ्गबाट अब सबै क्षेत्रबाट अब पाइला अब अरूले भन्ने गर्नेहरूले अरूले चाहिँ हामीलाई टिका टिप्पणी गर्दाखेरि यो पोखरा वरिपरि कास्की वरिपरि भन्ने यो खालको टिका टिप्पणी अब नगरिदिनु होला। हामी पाइला अगाडि बढायौँ, अब हिँड्यौँ, अब चाहिँ हाम्रो यात्रा सुरु भयो। यो यात्रा अब यो विश्वभर फैलिन्छ, विश्वभर फैलिन्छ। यो विश्वभर यात्रा चाहिँ तमुहरूको यात्राले तमुहरूलाई एउटा गर्विलो एउटा चाहिँ इतिहास स्थापित गर्छ। त्यो इतिहास अब यो दिदीले दिनुभएको यो कलम त्यो इतिहास लेख्नको निम्ति हो। दिदीले यो दिनुभएको कलम, कर्मा दिदीले दिनुभएको कलम यो तमुनीको राम्रो राम्रो निर्णय गर है भनेर दिनुभएको कलम हो। यो कलम जहाँ कहीँ लेखिँदैन। यो कलमले तमुहरूको भोलि गर्व हुने खालको त्यस्तो निर्णयहरू लेखिनेछ। यो कलमले भोलि तमुहरू एकता हुने त्यो मार्गको प्रशस्त गराउने त्यो खालको अभियानमा यो कलमले लेखिनेछ। यो कलम अब चाहिँ यहाँ पोखराबाट लेख्न सुरु भयो। अब विश्वको हरेक कुनामा हाम्रा धेरै शुभचिन्तक सहकार्य गर्ने सबै आफन्तहरू होइन आफ्नो चाहिँ आफन्तजन भएका चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ। उहाँहरूसँग सहकार्य गरेर पहिलो सहकार्य त्यसपछि सबैसँग कार्यगत एकता गरेर विश्वभरिका तमुहरू एक हुने यो वातावरणको निम्ति अब यो कलमले काम गर्छ भन्ने मैले विश्वास लिएको छु। त्यो खालको सङ्कल्प गर्दै फेरि पनि हामी तमुहरू अत्यन्तै अनुशासित भएर इमान्दारित भएर टिमवर्कमा छलफल गरेर सबैको राय सल्लाह सुझाव लिएर हातमा हात काँधमा काँध मिलाएर कर्मा दिदीको यो चाहिँ निर्देशन उहाँको आशीर्वादलाई यो जसरी क्रेगी आज लगाइदिनु भएको छ यो क्रेगी सधैँ उहाँको आशीर्वाद हुनेछ। यो क्रेगी भनेको उहाँले लगाइदिनु भएको मात्र होइन, यो क्रेगी चाहिँ कर्मा दिदी हो। यसरी सम्झिनुहोस् कि यो क्रेगी कर्मा दिदी हो। सधैँ कर्मा दिदीको यो चाहिँ योगदान र उहाँको आशीर्वादलाई शिरमा राखेर अघि बढ्छु र सबै तमुहरूको हितको निम्ति फेरि पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्छु। र अघि नै आर्थिक रूपबाट पनि समृद्धिको कुरा गरेँ, मैले विकासको कुरा गरेँ होइन, भौतिक निर्माणको कुराहरू गरेँ। यो सबै कुराहरू चाहिँ एकताबाटै हुन्छ। शिक्षा स्वास्थ्यदेखि लिएर हाम्रो मौलिकताको कुराहरू, भाषाको कुराहरू, लिपिका कुराहरू, यो सबै कुराहरू हाम्रो एकताबाट नै त्यो फल प्राप्त हुने भएको हुनाले एकता प्रमुख कुरा हो। र हाम्रो क्षेत्रीय समाजहरू सबै
एकताबद्ध बनाऊ, अझै छरिएर रहेको तमुहरूलाई यहाँ समाजहरूलाई एकताबद्ध बनाऊ। जिल्ला जिल्लामा हामीले सङ्गठन बनाऊ। हाम्रो सम्बन्ध चाहिँ बौद्ध अर्को सदनसँग अझै चाहिँ बलियो बनाऊ, तमु पेलु सङ्घसँग बलियो बनाऊ। यही तमुनीसँग चाहिँ हामीले धेरै प्रयास गरेका छौँ। अब चाहिँ धेरै नजिक छ है, वार्ता समिति गठन भइसकेका छ, यहाँलाई जानकारी पनि गराउन चाहन्छु। यही तमुनीमा 25वटा समाजहरू छ। वार्ता गठन हामी चाहिँ मिल्नको लागि एकताबद्ध हुनको निम्ति वार्ता समिति बनिसकेका छौँ है। हामी पनि यता सबै रेडी छौँ, त्यो हिसाबसँग अघि बढेका छौँ। तमु हिउला छुँदै छ, हामी एकताबद्ध भएर बढ्छौँ। यसरी नै विभिन्न हाम्रो तमुको चाहिँ कलाकार सङ्घ छ होइन, चलचित्र कर्मीहरूको जिफान छ, तमु सांस्कृतिक प्रतिष्ठान छ होइन, हाम्रो कला के अरे पत्रकारहरूको तमु सञ्चारकर्मी सङ्घ लगायत विभिन्न हाम्रो चाहिँ तमुको सङ्घ संस्थासँग सबैसँग सहकार्य गरेर एक मन एकता भएर चाहिँ अघि बढ्ने, फेरि पनि प्रतिबद्धता जाहेर गर्दै तमुनीको आत्मगौरवलाई बढाउनको निम्ति, तमुहरूको गर्विलो इतिहासलाई स्थापित गराउनको निम्ति, तमुहरूको हिजोदेखि विभेद भएको त्यो मानसिकतालाई माथि उठाउँदै अब तमु समुदायलाई चाहिँ एउटा हामी केही गर्न सक्छौँ, हामी यो मुलुकमा केही प्राप्त गर्न सक्छौँ। त्यो प्राप्त गर्ने भनेको अब चाहिँ भिख मागे जसरी होइन, आफ्नो अधिकार स्थापित गर्नको निम्ति एकताबद्ध भएर त्यो ढङ्गसँग चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबसँग हामी अघि बढ्छौँ भन्ने कुरालाई यहाँहरू समक्ष फेरि पनि म प्रतिबद्धता जाहेर गर्दै, थाहा छ मलाई यो चाहिँ समाजसेवा गर्नु भनेको, सामाजिक संस्थामा आउनुभयो भनेको, हाम्रो संस्थामा आउनु भनेको व्यक्तिगत सबै कुरा चाहिँ त्याग गर्नु। हामी त्याग्न आएका हौँ, त्याग्न आउँछौँ इमान्दारीपूर्वक चाहिँ अनुशासित ढङ्गबाट आफूलाई समाजप्रति समर्पण गर्छौँ। त्यो समर्पण गर्ने कहाँबाट भन्दाखेरि तमुनीबाट है, तमुनी माध्यमबाट समर्पण गरेका छौँ। यो चाहिँ उद्घोष पनि गर्दै यहाँहरूले जुन खालको साथ सहयोग र मलाई प्रोत्साहन दिनुभएको छ, यहाँहरूको साथ सहयोग र प्रोत्साहन, यहाँहरूको सल्लाह सुझाव सधैँ शिरोधार्य गरेर यहाँहरूको चाहिँ हातमा हात साथमा साथ लिएर अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय तमुनी। धन्यवाद नवनिर्वाचित अध्यक्ष हुमबहादुर तमुलाई।